नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्दै छु Vivo Y73 2021 को बारेमा, जो एकदमै कमालको स्मार्टफोन रहेको छ। इन्डियन मार्केटमा चाहिँ फाइनली लन्च भइसकेको छ भने हाम्रो नेपाली बजारमा पनि छिटै नै यो स्मार्टफोनलाई चाहिँ देख्न मिल्नेछ। सो आज यसैको बारेमा कुरा गर्नेछु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हाम्रो नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न सकिनेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र यदि आजको भिडियो हजुरलाई मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Vivo Y73 2021 को चाहिँ ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने 6.44 इन्चको फुल एचडी प्लस एमोलेड डिस्प्ले देख्न सकिन्छ। HDR10 को चाहिँ सर्टिफिकेसन मिलेको छ। पछाडिपट्टिको डिजाइन पनि एकदमै दामी देख्न सकिन्छ, ग्लोसी डिजाइन गरिएको छ। प्लास्टिकको भए पनि हेर्दा चाहिँ हामीले ग्लासको जस्तो चाहिँ डिजाइन देख्न मिल्छ, जो एकदमै कमालको कुरा पनि हो। अगाडिपट्टि भने कोर्निङ गोरिल्ला ग्लास चाहिँ कुन हो भनेर चाहिँ यो चाहिँ अहिले भनेको छैन, जहाँसम्म मलाई लाग्छ चाहिँ कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन यसमा देख्न मिल्छ। ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने चाहिँ प्राइसिङलाई हेर्ने हो भने एकदमै दामी देख्न सकिन्छ। अफलाइन मार्केटमा चाहिँ स्पेशली यस्तै स्मार्टफोनहरू चाहिँ धेरै बिक्ने भएको कारणले चाहिँ Vivo Y सिरिज र Vivo V सिरिजका स्मार्टफोनहरू चाहिँ एकदमै बढी चाहिँ सेल हुन्छन् अफलाइन मार्केटमा। डिजाइन एकदमै कमालका पनि हुन्छन्। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 देख्न सकिन्छ, फुन्टस OS 11.2 का साथ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने चाहिँ जो Mediatekको Helio G95 चिपसेट प्रोसेसर देख्न सकिन्छ, जो हामीले Realme 8 मा पनि देख्न मिलेको थियो। 12 नैनोमिटर फेब्रिकेसन आर्किटेक्चरमा चाहिँ बनेको छ। पावर एफिसिएन्सी हामीले राम्रै देख्न सकिन्छ प्राइसिङलाई हेर्ने हो भने। तर पनि यो अलिकति अफलाइन मार्केटलाई चाहिँ टार्गेट गरेर लन्च गर्ने स्मार्टफोन भएको कारणले चाहिँ अलिकति ओभर प्राइस चाहिँ रहेको छ। क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ यसको पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 64 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलको एउटा डेप्थ सेन्सर र एउटा माइक्रो सेन्सर देख्न सकिन्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 16 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीलाई हेर्ने हो भने चाहिँ यहाँनिर पनि डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। प्राइसिङलाई हेर्ने हो भने त्यस्तो राम्रो पनि केही पनि छैन। र अरू फिचरहरूको बारेमा कुरा गर्ने हो भने इन्ट्रेस्टिङ कुरा भने इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ, 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ। अरू सानातिना फिचरहरू सबै यसमा देख्न सकिन्छ। सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने प्रोक्सिमिटी सेन्सर देख्न सकिन्छ, गाइरोस्कोप देख्न सकिन्छ। अरू सानातिना सेन्सरहरू पनि मजाले यसमा देख्न सकिन्छ भने यसमा चाहिँ डेडिकेटेड माइक्रो एसडी कार्डको स्लट देख्न सकिन्छ। ब्याट्रीको कुरा गर्ने हो भने 4000 mAh को ब्याट्री देख्न सकिन्छ। 33 वाटको फास्ट चार्जर USB टाइप C पोर्ट देख्न सकिन्छ। ब्याट्री ब्याकअप पनि हामीले ठिकठाकको यसमा देख्न सकिन्छ भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ इन्डियन मार्केटमा एउटा मात्र भेरिएन्ट लन्च भएको छ, जो 8GB प्लस 128GB, जसको प्राइस चाहिँ इन्डियन मार्केटमा चाहिँ 20,999 रुपिस चाहिँ रहेको छ। यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा भनेको हामीले 3GB को चाहिँ भर्चुअल र्याम चाहिँ देख्न मिल्छ, जो एकदमै कमालको कुरा पनि हो। र हाम्रो नेपाली बजारमा पनि यही एउटा भेरिएन्ट मात्र देख्न मिल्नेछ, जो 8GB प्लस 128GB। जसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने अहिले नेपाली प्राइसलाई लिएर भने कुनै कन्फर्म चाहिँ भएको छैन। तर एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने इन्डियन प्राइसलाई हेर्ने हो र त्यसलाई कन्भर्ट गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा एराउन्ड हामीले 30 देखि 35,000 को बीचमा चाहिँ देख्न मिल्नेछ। अब हेरौँ हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइसमा चाहिँ लन्च हुन्छ। मलाई जहाँसम्म लाग्छ एराउन्ड हामीले 35,000 को आसपास चाहिँ देख्न मिल्नेछ। यसको ओभरअल फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने अफलाइन मार्केटका लागि चाहिँ एकदमै बवाल नै स्मार्टफोन रहेको छ, किनभने अफलाइन मार्केटमा चाहिँ स्पेशली डिजाइन र क्यामेरालाई चाहिँ फोकस गरिन्छ। यसमा चाहिँ त्यो कुरा चाहिँ सबै त्यस्तै देखिन्छ। क्यामेरा फिचर पनि एकदमै दामी देख्न सकिन्छ। डिजाइन वाइज हेर्ने हो भने पनि एकदमै कमालको रहेको छ। योभन्दा पहिला हामीले Vivo V20 भयो, V21 सिरिज भयो, त्यस्तै नै देख्न मिल्छ। तिनीहरू चाहिँ अलिकति फ्ल्यागशिप लेभलका स्मार्टफोन रहेका थिए। तिनीहरूको डिजाइनलाई कपी गरेको छ, त्यही डिजाइन देखायो भने अलि सस्तो प्राइसमा अफलाइन मार्केटमा मजाले पनि बिक्छ। सो गाइज, यही थियो Vivo Y73 2021 को ओभरअल डिजाइन, फिचर स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ प्राइसिङ चाहिँ अलिकति ओभर चाहिँ मान्न सकिन्छ। यसको फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने Vivo को V सिरिज र Y सिरिज चाहिँ स्पेशली अफलाइन मार्केटलाई नै डिजाइन गरेर चाहिँ बनाइन्छ। त्यसैले चाहिँ यो स्मार्टफोन अफलाइन मार्केटका लागि चाहिँ राम्रै मान्न सकिन्छ। र हजुरहरू भने Vivo Y73 2021 लाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ र यसको इन्डियन प्राइस चाहिँ हजुरहरूलाई के कतिको चित्त बुझेको छ त्यो भने कमेन्ट गर्नु होला। र हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइससम्ममा चाहिँ लन्च
लन्च हुनुपर्छ जस्तो चाहिँ हजुरहरूलाई लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।